आदरणीय दर्शकबिन नमस्कार। आज हामी यो भिडियोमा नेपालको इतिहासको बारेमा कुरा गर्नेछौँ, अथवा भनौँ नेपालको इतिहासमा राणा शासनको विलय र प्रजातन्त्रको उदयको समयका प्रधानमन्त्री अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको समग्र जानकारी गराउनेछौँ। सँगसँगै नेपालमा प्रजातन्त्रको उदयको इतिहासबारे कुरा गर्नेछौँ। विक्रम सम्वत 2005 साल वैशाख 16 गतेका दिन भारत राँचीबाट श्री 3 पद्मले पठाएको राजीनामा पत्र डम्बर शमशेर थापाले रातारात गरी विक्रम सम्वत 2005 साल वैशाख 18 गते रातमा नेपाल वीरगञ्जमा ल्याइ पुर्याए। वीरगञ्जबाट डम्बर शमशेर थापाले फोनद्वारा राजीनामा विषयको जानकारी पाएपछि सोही रात प्रधान सेनापति मोहन शमशेर स्वतः श्री 3 महाराज प्रधानमन्त्री तथा मार्शल घोषित भए। पद्म शमशेरको राजीनामा श्री 5 त्रिभुवनलाई स्वीकृत गराउनुपर्ने साथै लालमोहर समेत श्री 5 त्रिभुवनबाट हासिल गर्नुपर्ने परम्परालाई मोहन शमशेरले पनि जरुरत सम्झेनन्। यिनी पनि जुद्ध शमशेर र पद्म शमशेरहरू झैं स्वतः श्री 3 महाराज तथा प्रधानमन्त्री घोषित भए। नेपाल अधिराज्यको सार्वभौम सत्ताको लालमोहर समेत श्री 5 महाराज धिराजसँग लिनुपर्ने आवश्यकता यिनले सम्झेनन्। केवल श्री 5 हरूको दर्शन मात्र गरे। श्री 3 मोहनको जन्म विक्रम सम्वत 1942 साल पुस 13 गतेका दिन भएको हो। यिनी स्वर्गीय श्री 3 महाराज चन्द्र शमशेरका प्रथम पुत्र हुन्। परम्परा अनुसार श्री 3 महाराज प्रधानमन्त्री हुनेले 19 तोपको सलामी पाउने गरेकोमा मोहन शमशेर श्री 3 महाराज हुन साथै सर्वप्रथम यिनले 21 तोपको सलामी दगाउन लगाए। भाइ बबर शमशेर प्रधान सेनापतिले पनि 17 तोपको पाउनुपर्ने प्रथालाई तोडेर 19 तोपको सलामी पाउने चलन कायम गरे। स्वर्गीय श्री 3 जङ्गले भाइ प्रधान सेनापति बम बहादुरलाई विक्रम सम्वत 1911 मा मिनिस्टरको पद दिएका हुन्। सोही अनुकरण गरी श्री 3 मोहनले पनि भाइ बबर शमशेरलाई मिनिस्टरको पद दिए, साथै निजको रानीलाई बडा रानी साहेबको खिताब पनि दिए। स्वर्गीय श्री 3 चन्द्रकै समयमा बबर शमशेरले दाजु मोहन शमशेरको हस्ताक्षर गराइरहेको कागज, जसमा म महाराज भएमा तिमीलाई रु 11 लाख दिनेछु भनी लेखिएको कागज देखाएकोले रु 11 लाख बबर शमशेरले पाए। बबर शमशेर र शंकर शमशेरहरूले ओम राम नामक पदक भेटाए। चन्द्रजङ थापा र डम्बर शमशेर थापाहरूले अवकाश प्राप्त गरिसकेकाले फेरि बहाली कमान्डिङ कर्नेलको पद पाए। यसरी भूतपूर्व श्री 3 जुद्धले बनाइ गएका नियमहरूलाई मोहन शमशेरले तोड्दै गए। मोहन शमशेर श्री 3 महाराज हुन साथै नेपाली राष्ट्रिय कांग्रेस, नेपाली प्रजातन्त्र कांग्रेस र अन्य नेपाल सरकार विरोधी तत्त्वहरू पुनः अवैध घोषित गरे। तर त्यस समयसम्म नेपाल अधिराज्यभर र प्रवासी नेपालीहरूमा समेत जनजागरणले जरो गाडिसकेको थियो। तैपनि यी क्रूर सामन्ती शासकहरू आफ्नो अस्तित्व राख्न अनेक प्रयास गर्दै थिए। आफ्नै सौतेनी मुमा श्री 3 कान्छी बडा महारानी बालकुमारी देवी अर्थात् विष्णु शमशेर, शंकर शमशेर र मदन शमशेरकी मुमा जो काशीवास गरी भारत वाराणसी भोलनपुरमा बसोबास गरेकी थिइन्, निजलाई केही दिनमै काठमाडौँ निम्त्याई श्री 3 मोहनले आफ्नो धाक रवाब देखाउनुका साथै ठूलो सत्कार समेत गरे। विक्रम सम्वत 2005 साल जेठ 14 गतेका दिन श्री 3 मोहनले आफ्नो सिन्दुर यात्रा हनुमान ढोका राजदरबारबाट धुमधामसँग सम्पन्न गरे। सोही दिन घोषणा समेत गरे, जसमा नेपाल सरकार ब्रिटिस, भारत, अमेरिका, चीन, तिब्बत, फ्रान्स, नेदरल्यान्ड र ब्राजिलका साथै अनेक कतिपय राष्ट्रहरूसँग पनि दैन्य सम्बन्ध राख्न चाहन्छ। साथै राष्ट्रसङ्घको सदस्य पनि नेपाललाई बन्न दिनुपर्छ। यसै दिन अचानक भयंकर हुरी बतास आँधी बेहरी समेत आई श्रृंगारेका ध्वजा पताकाहरूका साथै ठाउँ ठाउँमा बनाएका ढोकाहरू समेत बिगारेर लथालिङ्ग पारिदियो। त्यसपछि सिंहदरबारको मूल ढोकाको दायाँतर्फ सानो ढोकामा रिसल्लाको घोडा दौडेर आई ठक्कर खाएर मर्यो। सिंहदरबारको झण्डा कौसीमा गिद्ध बस्यो। अनेक अशुभ गुण देखाएकोले श्री 3 मोहनले होम इत्यादिको साथै शान्ति स्वस्ति समेत गराए। विक्रम सम्वत 2005 जेठ 22 गतेका दिन फेरि श्री 3 मोहनले आफ्नो राज्याभिषेक भनी सिंहदरबारबाटै धुमधामसँग सिन्दुर यात्रा भन्दा अझ बढी शान शौकन र प्रभावका साथ सम्पन्न गरे। त्यो समय भारत सरकारले हैदराबादमा 81 आफ्नो प्रभुत्व जमायो। काश्मीरमा पनि आक्रमण गर्यो। भारतवासी मुसलमानहरूले भारतमा क्रान्ति गर्ने र पाकिस्तानले भारतमा चढाई गर्ने आशंका भएको हुँदा भारतले नेपाल सरकारसँग सेनाको माग गर्यो। श्री 3 मोहनले पनि तुरुन्त आफ्नो राजनीतिक अस्तित्व सुरक्षित राख्नका लागि भारत सरकारलाई खुसी पार्न हैदराबाद, पाकिस्तान र कश्मीरसँग भारतबीच झैझगडा भएमा सो दमन गर्न बिना शर्त 10 ब्रिगेड नेपाली सेना भारत सरकारको सहायता आफ्नो जेठा छोरा मेजर जनरल शारदा शमशेरको नेतृत्वमा विक्रम सम्वत 2005 साल साउन 7 गते काठमाडौँबाट भारततर्फ पठाए। भारतमा भारतीय नेताहरूले शान्ति सुरक्षा कायम गरेकाले नेपाली सेना चाँडै भारतबाट काठमाडौँ फर्केर आयो। विक्रम सम्वत 2005 साल असोज 11 गतेका दिन श्री 3 मोहनले केवल देखावटी रूपमा राष्ट्रिय आर्थिक कमिटी
खडा गरे। तर नेपाली जनतामा पूरा जागरण आइसकेको हुँदा श्री 3 मोहन प्रवृत्तिको ढोङलाई सबैले राम्रोसँग बुझे। त्यस समय यी सामन्तीहरूका विरोधी तत्त्वहरू नेपाल अधिराज्यभर र भारतमा समेत भित्री तवरबाट निकै कार्यरत भइसकेका थिए। भूतपूर्व श्री 3 पद्मले विक्रमसम्वत 2004 साल माघ 13 गतेको दिन दिएको नाम मात्रको विधानलाई पछि मोहन प्रवृत्तिले अपूर्ण खोक्रो साथै जनताको आँखामा छारो हाल्ने कुरो गराई प्रमाणित समेत गर्यो। विक्रमसम्वत 2005 साल असोजतिर त्रिपुर बर सिंह, गोपाल प्रसाद रिमाल, विजय बहादुर मल्ल इत्यादि मिलेर नेपाल प्रजा पञ्चायतको स्थापना गरे। विक्रमसम्वत 2005 साल असोजको आखिरीतिर यी क्रूर सामन्तीहरूको विरोध गरेको अभियोगमा उपरोक्त सम्पूर्ण व्यक्तिहरूलाई पक्राउ गरी बन्दी समेत बनाइयो। यिनीहरूलाई बन्दी गृहमा अनेक तरहबाट दुःख समेत दिइयो। विक्रमसम्वत 2005 साल कार्तिकमा तत्कालीन मिनिस्टर तथा प्रधान सेनापति बबर शमशेरले श्री 3 मोहनलाई सैनिक परेड मार्च पास्ट देखाए। विक्रमसम्वत 2005 साल मङ्सिर 4 गतेका दिन अस्ट्रेलियामा सुदूरपूर्व एसियाली आर्थिक कमिसनमा भाग लिन नेपाली प्रतिनिधिमण्डल त्यसतर्फ प्रस्थान गर्यो। यसै अवसरमा त्यहाँको कुनै एक रेस्टुरेन्टमा जसमा खाली श्वेत जातिहरूका लागि मात्र खाना खान पाउने अश्वेत जाति वर्जित गरिएको कुरा यी नेपाली प्रतिनिधिहरूले थाहा नपाई सो रेस्टुरेन्टभित्र पसे। मेन्यु हेरी खाना अर्डर गरे। तर रेस्टुरेन्टका कर्मचारीहरूले सम्बन्धित ठाउँमा सूचना गरे जसमा कि सेतो पाइन्ट र कालो कोट लगाएको तर कमिज पाइन्ट बाहिर निकालेको साथै कालो टोपी समेत लगाएको यस्तो व्यक्तिहरू रेस्टुरेन्टमा आई खाना अर्डर समेत गरेका छन्। निजहरूलाई खाना दिने कि नदिने भनी प्रश्न गर्न थाले। घण्टौँसम्म अनेक सोधपुछ गरेपछि बल्ल विदेशी अतिथिहरू रहेछन् तसर्थ तुरुन्त अर्डर गरेका खानाहरू खान दिनु भन्ने आदेश पाएकोले नेपाली प्रतिनिधिहरूले बल्ल खाना खान पाए। विक्रमसम्वत 2005 साल मङ्सिरतिरै विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र केदारमान व्यतीतहरू काठमाडौँका जनतालाई अझै अरू जागृत गराउनका खातिर भेष बदलेर पूर्वी पहाडको बाटो गरी काठमाडौँ आए। तर तिनीहरू यी क्रूर सामन्ती शासकहरूको चक्रव्यूहमा परि पौषतिर पक्राउ परे र बन्दी बनाइए। निजहरूका साथ अरू कतिपय क्रान्तिकारीहरू समेतलाई तत्कालीन पुलिसका तलुकवाला विजय शमशेरले पक्राउ गरी बन्दी बनाए। बीपी कोइरालालाई सिंहदरबारको बिजुली गाडातमा थुने। यिनको मुद्दा हेर्न मोहन शमशेरले हरि शमशेरको अध्यक्षतामा खगेन्द्र राज च्यान्टा गुरुज्यू, सरदार सोमप्रसाद, मीर सुब्बा, उपेन्द्र पुरुष ढकाल लगायतलाई हराए। यी बन्दीहरू कतिपयले अनेक प्रकारको सजाय भोग्नु पर्यो। धेरैजना मरणासन्न अवस्थामा पुगे। धेरैलाई खोरमा थुने, नेल हतकडी लगाई गोला समेत झुन्डाए। बन्दी बनाएका बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, केदारमान व्यथित, बटुक प्रसाद उपाध्याय, त्रिरत्न, गौरी भक्तहरू जस्ता वरिष्ठ नेताहरूले आफूलाई श्री पशुपतिनाथ समान सम्झने शासकहरूको क्रूरताको विरोधमा विक्रमसम्वत 2005 फागुनमा आमरण अनसन गरे। यी 4 चौपट महिलाहरूले त श्री 3 मोहन समक्ष यस्ता 2-4 जवान नेता भनाउँदाहरू जेलमै सडेर मर्नुपर्छ सम्म भने। यस अनसनका विषयलाई लिई काठमाडौँ बाहिर नेपाली प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेसका कार्यकर्ताका साथै भारतका वरिष्ठ नेताहरू जयप्रकाश नारायण, राम मनोहर लोहियाहरू सबै भई तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई अपिल गरे। निजले बीपी कोइराला लगायत आमरण अनसनप्रति नेपाल सरकारसँग घोर विरोध गरेकोले बाध्य भई श्री 3 मोहनले विश्वेश्वर प्रसाद कोइरालाले आमरण अनसन गरेको 21 दिनका दिन निज र निजका सम्पूर्ण सहयोगीहरूलाई मुक्त गर्नु पर्यो। अनसनको समयमा कारागारभित्र निजहरूको शरीरको परीक्षणार्थ डाक्टर सिद्धिमणि आचार्य दीक्षित र डाक्टर भरतराज वैद्यहरूलाई मोहन शमशेरले खटाएका थिए। अनसन गरेको 29 दिन अर्थात् कारागारबाट मुक्त भएको 8 दिनपछि श्री 3 मोहनले बीपी कोइरालासँग साँझ सिंहदरबारमा भेट गरे। सो भेटमा बीपी कोइरालाले निजलाई जय नेपाल भने स्वस्ति गरेनन्। जय नेपाल भनी नमस्ते गरेकोमा श्री 3 मोहनले आफ्नो अपमान सम्झे तर अब के गर्न र भन्न सक्थेन। करिब 1.5 घण्टासम्म वार्ता गरे। सो वार्तामा बीपी कोइराला भारततर्फ गई नेपाल सरकार विरोधी कार्य नगर्ने तथा गर्नबाट रोक्ने र आफूले चाहिँ वैधानिक सुधार गर्ने वचन दिए। बीपी कोइरालाले यी क्रूर सामन्तीका वचनको किन विश्वास गरिरहन्थे र आफूलाई तुरुन्त भारततर्फ फर्की क्रान्तिको तयारी गर्नु थियो तसर्थ तिनका कुरा एक कानबाट सुनि अर्को कानले उडाएर सपरिवार भारततर्फ लागे। भारतीय राजदूत सरदार सुरजित सिंह मजेठिया जसलाई श्री 3 मोहन प्रवृत्तिले अनेक तरहबाट रस रङमा चुर्लुममा डुबाएका थिए साथै आफ्नी बडा महारानीसँग निजकी श्रीमती मजेठियालाई मित समेत लगाइदिएका थिए। सरदार मस्त भई सदैव श्री 3 मोहनकै तरफदारी गर्न थालेका थिए तसर्थ निज राजदूत मजेठिया काठमाडौँ छोडी भारततर्फ जाने अवसरमा श्री 3 मोहनलाई श्री 5 त्रिभुवन उप राम्रो दृष्टि पुर्याउनुहोस् अन्यथा तपाईलाई धोका हुनेछ भनी अग्रिम सूचना दिएकोले मोहन शमशेरले तुरुन्त राजदरबारको कम्पाउन्ड बाहिर चारैतर्फ अरू थप पालो पहराको व्यवस्था गरे। राजदूत मजेठिया विक्रमसम्वत 2006 साल जेठमा भारततर्फ फर्के भने निजको ठाउँमा अनुभवी योग्य साथै अति चतुर सर चन्द्रेश्वर प्रसाद नारायण सिंह भारतीय राजदूतमा नियुक्त भई यसै साल असारमा
काठमाडौँ आइपुगे। श्री 5 युवरागी राजेन्द्र लक्ष्मी देवी शाहको गर्भपात भई रक्तपात ज्यादै भएकाले शिथिल हुनुका साथै साह्रै बिरामी भएको हुँदा भारतबाट प्रसुति विशेषज्ञ डाक्टर बोलाउनु पर्ने कुरा श्री 3 मोहनलाई बारम्बार सुनाउँदा पनि सुन्दै नसुने झैं गरे। आखिर रोगले ज्यादै च्यापी नमाच्ने भएपछि मोहन शमशेरको आज्ञाले बल्ल भारतबाट डाक्टर बोलाए, तर ज्यादै अबेर भइसकेकोले विक्रमसम्म 2006 साल भदौ 19 गतेका दिन श्री 5 युवरागी इन्द्र राज्य लक्ष्मी देवी शाहको मृत्यु समेत भयो। यस विषयको कुरापछि भारत नयाँ दिल्ली हैदराबाद हाउसमा श्री 5 युवराज धिराज महेन्द्रले साह्रै नै दुःख व्यक्त गरे। त्यो बेला तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू र अरू भारतका वरिष्ठ नेताहरूलाई नेपाली प्रजातन्त्र कांग्रेस र नेपाली राष्ट्रिय कांग्रेसको प्रभाव पर्दै गयो र भारतको लोकसभामा समेत नेपाल सरकारको विरोधमा अनेक वादविवाद उठे। त्यसैले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले श्री 3 मोहनसँग भेटवार्ता गर्ने इच्छा प्रकट गरे। तत्कालीन भारतका लागि नेपाली राजदूत सिंह शमशेरलाई सो कुराको जानकारी गरे। मोहन शमशेरले तुरन्त कान्छा छोरा विजय शमशेरलाई नयाँ दिल्ली पठाई आफ्नो रोब रवाफ राख्नका लागि 21 तोपको सलामीको माग गरे। भारत सरकारले सो माग पूरा गरिदिने भएकोले मक्क परेर विक्रमसम्म 2006 साल फागुन 2 गतेका दिन काठमाडौँबाट श्री दक्षिणकाली गई त्यहाँ पूजापाठ गरी कुलेखानी निस्की त्यहाँबाट भारत नयाँ दिल्लीतर्फ मोहन शमशेर लागे। विक्रमसम्म 2006 साल फागुन 7 गते श्री 3 मोहन नयाँ दिल्लीको रेलवे स्टेसन पुग्दा भारतका प्रधानमन्त्री र अरू मन्त्रीहरूले उनको स्वागत गरे। 21 तोपको सलामी समेत दागे नयाँ दिल्लीमा निजलाई हैदराबाद हाउसमा राखे। साथै दुवै प्रधानमन्त्रीहरू बीच करिब सवा घण्टासम्म वार्ता भयो। यस वार्तामा मोहन शमशेरले केशर शमशेर, राजदूत सिंह शमशेर, शारदा शमशेर, विजय शमशेर र भारत बेंगलोरबाट मोहन शमशेरको दर्शन भेट गर्न आएका भाइ कृष्ण शमशेर समेतलाई मोहन शमशेरको वार्ता टोलीमा समावेश गराएका थिए। मोहन शमशेरको जोड भारत सरकारद्वारा नै भारतमा रहेका नेपाल सरकार विरोधी तत्त्वहरूको दमन गराउनेमा थियो भने जवाहरलाल नेहरूको चाहिँ समय अनुसार नेपाली जनतालाई अधिकार दिनुपर्ने कुरामा जोड थियो। साथै काठमाडौँमा कैद गरिएका राजनैतिक बन्दीहरू समेतलाई मुक्त गर्नका लागि दबाब दिइयो। सिंह शमशेर र कृष्ण शमशेरहरूले पनि त्यस अवसरमा राजनीतिक बन्दीहरू रिहा गर्नुपर्ने र जनतालाई केही हदसम्म अधिकार दिनुपर्नेमा समर्थन गरी बोले। वार्ता सकेर फर्केपछि मोहन शमशेरले आफ्ना भनाउँदाहरूले समेत विरोध गरी बोल्न थालेपछि अरूले विरोध गरी बोले भनी के भन्ने भनी खिन्न परे। नयाँ दिल्लीबाट श्री 3 मोहन भूतपूर्व श्री 3 जुद्धसँग पनि भेटवार्ताका लागि देहरादून पुगे। जुद्ध शमशेर र मोहन शमशेर बीच वाद विवाद चल्यो। खास गरी मोहन शमशेरले नेपालमा घटेको क्रान्ति विषयको चर्चा र नयाँ दिल्लीमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग भएको वार्ता विषय समेतको चर्चा गर्दै मोहन शमशेरले अब के कसो गर्नाले राणा शासन दिगो रहला भनी जुद्ध शमशेरसँग राय सल्लाह मागे। जुद्ध शमशेरले अब तिमीहरूले केही लछार्न सक्दैनौ, एकाध वर्ष मलाई नेपालको राजकाज सम्हाल्न देऊ, म परिस्थिति सम्हाली तिमीहरूलाई जिम्मा लगाई फर्काउँला भने। मोहन शमशेरले के जवाब दिउन्, चुपचाप हरुवा जुवाडे झैं काठमाडौँ फर्केर आए र काठमाडौँ आइपुग्न साथ मोहन शमशेरले राजनीतिक बन्दीहरूलाई मुक्त गरे। त्यो समय नेपाली कांग्रेसले भारत नेपाल सीमातर्फ गोलमाल गर्न सुरु गरेकोले मोहन शमशेरले बीपी कोइराला र गणेशमान सिंहहरूलाई पक्रने अथवा हत्या गर्नेलाई पुरस्कृत गर्ने हुकुम जारी गरे। त्यस अवसरमा रुद्र शमशेरका 4 भाइ छोराहरू र नातिहरू भई विश्वेश्वर प्रसाद कोइरालालाई पाल्पा दरबारमै राखी तत्कालीन पाल्पाका कर्मठ क्रान्तिकारी व्यक्तिहरूसँग भेटवार्ता समेत गराए। पाल्पालाई नेपाली कांग्रेसको केन्द्रहरूमा मुख्य केन्द्र तुल्याउनुको साथै बुटवलदेखि परासीसम्म अर्थात् 4 कोसे झाडीको जंगलमा हवाई मैदानको निर्माण गरी काठमाडौँमा खास गरी सिंहदरबारमा बमबारी गर्ने तय भयो। त्यस अवसरमा महावीर शमशेरद्वारा 4 वटा डकट हवाई जहाजहरू खरिद समेत गरी उनका परम मित्र तत्कालीन कुच बिहार स्टेटका राजा कहाँ सुरक्षित राखियो। परासीको जंगलमा हवाई मैदानको निर्माण समेत गराइयो, तर पछि सो सम्पूर्ण कार्य नगरी क्रान्तिले अर्कै ढाँचा लियो। जे होस्, बीपी कोइरालालाई भारतको सिमानातर्फ सकुशल फिर्ता गरी पठाइसकेपछि सम्पूर्ण सूचना श्री 3 मोहन शमशेरले गुप्त तब्बरबाट पछि थाहा पाए। तसर्थ सधैँ चाहिँ मोहन शमशेरको टेलिफोन रुद्र शमशेरलाई आउन थाल्यो, जसमा कि हजुरको छोरा नातिहरूलाई काठमाडौँ तुरुन्त पठाइबक्स्योस् भन्न थालेकोले रुद्र शमशेरका छोरा नातिहरू काठमाडौँ जाने बहाना गरी भीमफेदीमा तामदान, बलिन काठ र घोडाहरूको माग गर्दा मोहन शमशेरले पाल्पा 3 साँचा त्यस समयको सरकारी ढुकुटीबाट 10,000 रुपैयाँ बाटो खर्च समेत दिई फकाए पनि। भीमफेदीमा माग गरे सरह तामदान, बलिन काठ र घोडाहरूको साथै सुरक्षार्थ सेनाका जवानहरू समेत पठाए। भैरवमा शंकर शमशेरको चाकडीबाज निरजङ राणा बडा हाकिम भई आएका थिए। निजले बाटैमा गिरफ्तार गर्ला भन्ने डर भएकोले आइमाई र केटाकेटीहरूलाई बुटोल रस्यौलीमा मोटरद्वारा भारत सुगौली हुँदै नौतन गुवा पठाए। अरूहरू जंगलै जंगल र खेतै खेत नौतन गुवा पुगे। विक्रमसम्म 2007 साल असोज 10 गते नेपाली कांग्रेसले बैरगनियामा बृहत सम्मेलनको आयोजना गर्यो।
त्यस सम्मेलनले नेपालमा सशस्त्र क्रान्ति गर्ने प्रस्ताव पारित गर्यो तापनि श्री 3 मोहन प्रविधिले आफ्नो क्रूर दमन नीति छोडेन। यसै दिनदेखि अर्थात् असोज 10 गतेदेखि राजदरबारमा पनि अझै कडा पहराको व्यवस्था गर्नुको साथै राजदरबारभित्रबाट पानी निस्कने कुलो अथवा ढलमा पनि सैनिक तैनाथ गरियो। यतिन्जेल संयुक्त राज्य अमेरिका र ग्रेट ब्रिटेनले नेपाल राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यताको निमित्त 21 पटकसम्म प्रस्ताव राख्यो तर 21 पटक नै रुसद्वारा भिटो प्रयोग गरी सो प्रयासलाई असफल बनाइदियो। प्रजातन्त्रको आगमनपछि मात्र नेपाल राष्ट्रसङ्घको सदस्य बन्न सक्यो। विक्रमसम्म 2007 साल असोजमा काठमाडौँमा लुकेर आएका सुन्दरराज चालिसे पक्राउमा परे। निजलाई पुलिसद्वारा खुब मारपिट र केरकार गर्दा निजले नै पोलेकोले दिलमान सिंहका साथै तोरण शमशेर कहाँबाट वायरलेस सेट, प्रताप विक्रम कहाँबाट स्टेन गनहरू बरामद भए। साथै नोद विक्रम, मोहन विक्रम, अमरबहादुर, राजदासहरू समेत सबै पक्राउ परे। पक्राउ परेका व्यक्तिहरू सबैलाई सिंहदरबारभित्र गारदमा र बाहिरी गारदमा नेल हत्कडी सहित बन्दी बनाएर राखे। सुन्दरराज चालिसे पक्राउ पर्नासाथ अब काठमाडौँमा बसिरहनु मुनासिब छैन भन्ने सम्झी पहाडको बाटो गरी ठोरी पुगेका लौह पुरुष गणेशमान सिंहलाई नेपाल भारत सिमानामा पुलिसले पक्री काठमाडौँ ल्याई कैद गर्यो। यी सबैले पूरा सजाय पाए। गणेशमान सिंहको पिँडौला नै पटपट फुट्ने गरी पिटाई गर्यो भने तोरण शमशेरको दाँत भाँचिने गरी पिटे। साथै यो कैदी हो चाँदीको भाँडामा खाना नदिनु भनी टपरीमा खुवाए। यसै साल कार्तिकमा नेपाल सरकार र ब्रिटिस सरकार बीच एक सम्झौता सम्पन्न भयो। पाल्पालाई नेपाली कांग्रेसले सेन्ट्रल बनाई काठमाडौँ सिंहदरबारमा बम खसाउने विषयको कुरा जानकारी भएकोले बहादुर शमशेर चाँडै पाल्पा पुगी पाल्पाको तैनात आफ्नो हातमा लिई रुद्र शमशेरलाई बन्दी समेत बनाउने भन्ने कुरा नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्तामा व्यापक चर्चा चल्यो। नेपाली कांग्रेसका करिब सम्पूर्ण नेताहरू लखनऊ सेन्ट्रल होटल जहाँ रुद्र शमशेरका छोरा नातिहरू बसेका थिए त्यहाँ भेला भई छलफल चल्यो। त्यस समय करिब 500 जवान रिटायर गोर्खाली सेनाका जवानहरू गोरखपुरमा रुद्र शमशेरका छोरा नातिहरू मार्फत देश सेवा गर्नका लागि तयार गरी राखिएको थियो। ती सेनाको रक्षा दल नामकरण गरिएको थियो। निजहरूलाई बस्न र 2 छाक पेटभरि खाना खान दिनु पर्थ्यो, तलब दिनु पर्दैन थियो। आदरणीय दर्शकबिन, आज हामीले यो भिडियोमा नेपालमा प्रजातन्त्रको उदयको पृष्ठभूमि सँगसँगै मोहन शमशेरको तानाशाही शासनको बारेमा कुरा गर्यौं। आगामी भिडियोमा हामी नेपालमा प्रजातन्त्र उदयको लागि नेपाली कांग्रेस सँगसँगै राजा त्रिभुवनले गरेको योगदान र नेपालमा क्रान्तिको सफलताको कुरा गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभयो एकदमै आभारी छौँ तपाईप्रति। सँगसँगै अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न भने नभुल्नुहोला।